नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सैगाली खबर र म सृजना छु तपाईँहरूको साथमा। अनि मेरो साथमा हुनुहुन्छ आज रविनाजी। यस, आज हामी रमाइलो कुराकानी गर्नेछौँ उहाँसँग चाहिँ हामीले उहाँको व्यक्तिगत जीवनको बारेमा धेरै पहिला पनि इन्टरभ्यू लगिसकेका छौँ र तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो सैगाली खबर सर्च गरेर मजाले तपाईँले चाहिँ उहाँको भिडियोलाई भेटाउन सक्नुहुन्छ। उहाँको लाइफको, उहाँको जिन्दगीको बारेमा हामीले कुराकानी गरिसकेका छौँ, तर आज चाहिँ रमाइलो कुराकानी, उहाँले गीतहरू पनि रेकर्ड गरिसक्नु भएको छ र उहाँको मुखबाट चाहिँ आज निकै नै मिठा मिठा गीतहरू पनि सुन्नेछौँ। सो हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई। नमस्कार। सन्चै आराम हुनुहुन्छ? हजुर, आरामै। तपाईँको काम आज म गर्दैछु नि, थाहा छ। धेरै पहिला उहाँ पनि यस्तै आज जसरी म यहाँ छु त्यस्तै पहिल्यै यहाँ यो स्थानमा चाहिँ उहाँ हुनुहुन्थ्यो रे है, मैले सुनेको। अनि के कस्तो छ हालखबर? एकदम ठिकै छ, राम्रै चलिरहेछ अहिले त। हजुर हजुर। धेरै पहिला चाहिँ हाम्रो अर्को दिल्ली लानुभएको थियो, आज तपाईँसँग त्यस्तो अवसर जुडेको छ, मैले नै तपाईँको इन्टरभ्यू लिन पाइरहेको छु। सो रेणु डिसी, रेणुका डिसी दिदीले लिनुहुन्थ्यो, आज चाहिँ तपाईँ आउनुभएको छ। नराम्रो त लागेको छ? होइन होइन, बी ह्याप्पी, आइएम सो ह्याप्पी। जसले त नयाँ नयाँ मान्छेहरूसँग भेट हुन पाउँछ है, धेरै भनौँ अब नाताहरू जोड्न मिल्छ, एकदम खुसी। हामी यत्रो कुर्यौँ, हामीले यहाँ तपाईँलाई धेरै कुर्यौँ, तपाईँ कहाँ जानुभएको थियो? म स्टुडियोमा गएको थिएँ आज। हजुर। कुन चाहिँ गीत रेकर्ड गर्नुभयो? आज चाहिँ गीत मेलोडी रेकर्डिङ स्टुडियोमा भएको, अनि गीत चाहिँ आज के अरे मैले गीतको बोल नै बिर्सेँ कि, ठ्याक्कै आज नै रेकर्ड भयो, आज नै सबै कुरा भयो कि। मैले दुईवटा गीत गाइसकेँ, एउटा चाहिँ ड्रिम्स रेकर्डिङ स्टुडियोमा गाएँ, अनि त्यो ड्रिम्स रेकर्डिङ स्टुडियोमा चाहिँ के अरे हेजनल दाईको शब्द सङ्गीत रचना हेजनल दाईको छ भनेपछि, हाम्रो मिक्सिङ चाहिँ प्रकाश केसी दाईको छ, एरेन्ज चाहिँ गणेश चौधरीले गर्नुभएको छ। अनि अब यही एक गते भोलि भनौँ, भोलि चाहिँ जनालाई टेलिभिजनबाट मेरो गीत प्रसारण हुँदैछ, सबैमा सुनिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। अनि आज आज गाईको गीत चाहिँ चोटे खाएँ ठक्कर खाएँ, खाइनँ मैले हार भन्ने, खाइनँ कहिले हार भन्ने गीत हो, जसको शब्द छ गर्नुभएको छ केशव राज विश्वकर्माले, सङ्गीत एरेन्ज चाहिँ पुष्कर सुनवार, अनि त्यस पछाडि स्टुडियो चाहिँ मेलाडी रेकर्डिङ स्टुडियो। एकदमै खुसी पनि हुनुहुन्छ। कतिवटा गीतहरू गाइसक्नुभयो? दुईवटा, अब अर्को गीत फेरि तयारीमा छ, त्यो गीत पनि भोलि नै हुन्छ होला। ओके, मैले अघि पनि भनेको थिएँ आज हामी उहाँको लाइफको बारेमा कुराकानी गर्ने छैनौँ, तर आज उहाँको गीतहरू सुन्नेछौँ भनेर तपाईँलाई मैले अघि पनि जानकारी गराइसकेको छु। अब भने चाहिँ यो रिमझिम पानीमा एकदमै वर्षा भइरहेको छ र यो रिमझिम पानीमा चाहिँ मजाको गीत पनि सुनौँ होला। हजुर, मजाको गीत। हजुर हजुर। सपना थियो भुरुरुरु आकाशैमा उडी जाने, रहर थियो जिन्दगानी हाँसेर मी बिताउने, भाग्य मेरै खोटो हो कि कहीँ चुके मा, दुःख मात्र आइ लाग्छ के गरी बाँचु म, हो के गरी बाँचु म, सपना थियो भुरुरुरु। थ्याङ्क यू। एकदमै मिठो गीत गाउनुहुन्छ, अनि यो अवसर चाहिँ तपाईँलाई कहाँबाट जोड्यो, कसले जोडाउनु भयो? हेजनल दाईले मेरो सपनाको बारेमा थाहा पाउनु भएछ, अनि त्यस पछाडि बहिनीको मेरो गीत पनि खोजेर सुन्नुभएछ, एक दुई लाइन मैले गाएको थिएँ, अनि त्यस पछाडि चाहिँ उहाँ दाईले मेरै जीवनमा आधारित गीत बनाएर उहाँ दाईले दिनुभएको। कस्तो फिल भयो उहाँले तपाईँकै जीवनमा नि आधारित भएर गीत लेख्नु भएको छ? एकदम भनौँ भाग्यमान नै सोच्छु, आफूले आफ्नो सपना पुरा गर्न पाएँ, यहाँसम्म पुगेँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद आज किशोर दाई जाने कि मलाई सेआन्टी श्रीमला तथा बालबालिका सेवा उसको, अनि विशेष धन्यवाद आज विष्णु दिताल दाई नभएको भए सायद बाँच्ने पनि थिएन होला, उहाँ दाईहरूले दिनुभएको सहयोग र हिम्मत हो, र विशेष त यहाँ आइसकेपछि मलाई जुन साथ सहयोग दिनुभयो हाम्रो आदरणीय जनालाई टेलिभिजनको किशोर सुनवार दाई र के अरे लक्ष्मण रसाइली दाई, उहाँहरूलाई म एकदम मुरी धन्यवाद दिन चाहन्छु, यहाँसम्म पुर्याइदिनु भयो। अब तपाईँ यो आश्रममा बस्दै हुनुहुन्छ अहिले चाहिँ होइन, अब भोलिका दिनहरूमा तपाईँ यहीँ बस्नुहुन्छ कि कहीँ जानुहुन्छ?
अब दिगोसम्म बस्छु बस्दिनँ त्यो त थाहा छैन, तर मेरो मनले चाहेसम्म म यहीँ बस्छु। हजुर, प्रयास छ, बुक पनि लेख्दैछु। कस्तो खालको बुक लेख्दैनौ? आमा बुवाको जीवनको जीवनमा आधारित उहाँहरूको वास्तविक कथालाई, आफ्नै जीवनमा घटेको घटना, मेरो जीवनमा घटना घटेको होइन, उहाँहरूको जीवनमा घटेको घटना, हजुर आमा बुवाको जीवनमा घटेको घटनालाई जस्ताको तस्तै बुकमा उतार्दैछु। हजुर, बुक लेख्दै कहाँ कति पुर्याउनु भयो, कति सिद्धिन बाँकी छ? तिनजनाको स्टोरी भ्याइयो, अब अझै छ बाँकी, धेरै नै छ बाँकी। अबका दिनहरूमा तपाईँ के गर्ने विचार, त अब त केही तपाईँले अब चाहिँ यो गर्छु है भनेर चाहिँ आँटिसक्नु पनि भएको छ होला होइन, के चाहिँ गर्ने विचार? अब म यही मानव सेवा आश्रमदेखि नै अगाडि बढ्न चाहन्छु, म यहीँदेखि जर्नलिज्म कोर्स गर्न चाहन्छु र आमा बुवाको सेवा गर्छु र साथै साङ्गीतिक क्षेत्रमा पनि अगाडि बढ्न चाहन्छु। पहिले पनि तपाईँले जर्नलिज्म? हजुर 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 हजुर। कतिसम्म? मैले इन्टर क्लियर गराएको छ, अनि हजुर क्लियर गराएको छु, अब जर्नलिज्म कोर्स चाहिँ गर्न पाइनँ, अब चाहिँ सुरु गर्न चाहन्छु फेरि। भोलिको दिनमा यसो यो ठ्याक्कै तपाईँ ठ्याक्कै उता जाओस्, यो ठ्याक्कै यता आओस् के, हजुर फेरि देख्न पाउनुहुन्छ। ओके, अब फेरि हामी तपाईँ याद छ कि छैन गीत तपाईँलाई? होइन, गीत चाहिँ याद छैन, त्यो आज एकै दिनमा रेकर्ड भयो त्यही भएर त्यति याद छैन। आज नै, आजको गीत आजै नै रेकर्ड भयो। हजुर, गीत सुनेको पनि आजै, एरेन्ज भएको पनि आजै, रेकर्ड भएको पनि आजै हो। सो अब त तपाईँ यहाँ भइसक्नु भएको छ होइन, जो जहाँ भए पनि, जस्तो स्थानमा भए पनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो मान्छेले हरेस खाइसकेका हुन्छ नि यो अवस्थामा आइसकेपछि होइन, के अवस्था हो भनेर चाहिँ यो नसोध्नु होला, म फेरि त्यो कुरा दोहोऱ्याउँदिनँ, मैले भनिसकेका छु हाम्रो सैगाली खबरले योभन्दा धेरै इन्टरभ्यूहरू उहाँको लगिसकेका छ र त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ। जो जस्तो अवस्थामा भए पनि तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ? अब त तपाईँले हिम्मत बढाइसक्नु भएको छ। म भन्न चाहन्छु कि हिम्मत नहार्नु होला, हिम्मत त मैले पनि हारेको, हरेस खाएको, तर नखानु होला, साथ दिने सहयोग गर्ने धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हिम्मत नहार्नु होला भन्न चाहन्छु। तपाईँको बच्चा पनि हुनुहुन्छ? हजुर छ, बाबु सानो छ, मैले पनि खेलाएर आएको अघिबाट, 7 महिनाको छ, अनि अर्को छोरा चाहिँ 6 वर्षको भइसक्यो, ऊ त आफ्नै घरमा छ, आफ्नै घरमा रमाइरहेछ। याद गर्नुहुन्छ त्यो पललाई? गर्छु, मेरो बाबुलाई म धेरै मिस गर्छु, अनि बाबुसँग फोन पनि हुन्छ, म मिस गर्छु। हजुर हुन्छ। कहिले कहाँ भेट्न जानु भएको छ कि छैन? छैन छैन, भेटेको छैन, छैन, बाबु सानो छ, बाबु कहाँ भेट्न आउने, 6 वर्षको भयो अहिले, मङ्सिर 7 गते 6 वर्ष पुरा पुग्छ, 5। फोन कल कसले गराइदिनु? बहिनीले गराउँछ, बहिनीले बिहे गरेदेखि बहिनीले गराउँछ फोन कल चाहिँ, आजभोलि मम्मीसँग आएको छ, अनि मम्मीले, म अब उहाँ गएपछि त भेट हुने हो, म गएको छैन, छ अहिले बाबु, हजुर माइतीमा छ, भेट हुन्छ होला म गएँ भनेपछि, किन नचिन्नु नि आफ्नो छोरालाई, आफ्नो जन्मदिन कस्तो मान्छेले आफ्नो गाईको दुध त चिन्छ अरे कि, आफूले जन्म दिएको छोरालाई नचिन्नु हो, चिन्छु नि आफ्नो छोरालाई, लौ कस्तो कुरा गरेको फिस होइन, मेरो छोरालाई मैले 4 वर्षकोमा छोडेको, 2 वर्षमै बिर्सिन्छ र आफ्नो छोरालाई, हजुर 4.5 वर्षको थिएँ त्यतिखेर छोडेको। जे होस् उहाँसँग फोन कल पनि भइरहेछ, भेट्ने प्रयास कहिले हुन्छ त तपाईँको? अब हेरौँ, अब भेट्ने प्रयास त अझै होला 5-6 वर्षपछि। अनि अब गीतहरू गाइराख्नु भएको छ कि, कस्तो अफरहरू आइरहेछ तपाईँलाई? आइरहेछ गीतको लागि, अब भोलि मेरो गीतको रिलिज छ, अब त्यो गीत चाहिँ अब कतिको भनौँ कतिको जान्छ, अनि त्यस पछाडि फेरि त्यो लगतै अर्को गीत पनि छ जो विदेशमा बसेर एलिसा सुच्छा राई दिदीले लेख्नु भएको, यो गीत मैले फर्स्टमा गाउनु पर्ने गीत हो, तर अहिले भाग्यवश तेस्रो गीत बन्न पुग्यो त्यो, जसको म अभ्यास गर्दै थिएँ यदु राई लकान्द्री दिदीसँग, दीपक दिया मिडियाबाट, अनि उसको एरेन्ज चाहिँ राजगिरीले गर्नुभएको छ, अनि हाम्रो किशोर सुनवार दाई, लक्ष्मण रसाली दाई पनि लागि पर्नु भएको छ त्यो गीतको लागि चाहिँ, त्यसको अभ्यास पनि गर्दैछु, अब बिहेबार रेकर्ड थियो, बिहेबार रेकर्ड छ त्यो गीतको। तपाईँको 2 छोरा पनि हुनुहुन्छ होइन, जस्तो 2 छोरालाई अब एउटा आमा बुवाको इच्छा हुन्छ नि, मेरो छोरा यो बनिदियोस् या मेरो छोरी यो बनिदियोस् भन्ने, तपाईँको के चाहिँ चाहना छ तपाईँको सन्तान के भन्नुहोस्? अब मेरो पहिलो छोरालाई मेरो सपना बोकेको थिएँ, अब पहिलो छोरा त मेरो साथमा छैन, ऊ आफ्नो मनले जे भन्न चाहन्छ चाहन्छ, तर यो छोरालाई चाहिँ मैले जर्नलिज्म र सङ्गीतकारमै सङ्गीतमै रुचि राख्ने भनेको, अब छोरा पछि गएर के भन्छ त्यो त अब उसको हातको कुरा छ, मेरो छैन, नाइ भन्दैन उसले, मम्मी म यो बन्छु भन्छ भनेपछि म त्यही बनाउन तयारमा उसलाई भनौँ, अब कसैको जीवनमा कसैले त्यो गर्नुहुन्न कि, गुम्साएर राख्नुहुन्न, खुल्ला आकाशमा उड्न दिनुपर्छ, त्यही भएर उसले जे बन्छु भन्छ म त्यही बनाउने। सो यहाँ मानव आश्रममा चाहिँ धेरैजना मान्छेहरूलाई मैले देखेँ होइन, उहाँहरू पनि त्यस्तै
अलिकता दिमाग हुनुहुन्छ यहाँ 60 जना आमा बुवा हुनुहुन्छ जस्तो कि जो घर व्यवहार घर परिवार विहीन हुनुहुन्छ सडकमा व्यवहारिसी रूपमा छोडिनु भएको छ जो मागेर पनि खान सक्नुहुन्न त्यस्तो हुनुहुन्छ यहाँ सबै भनौँ मेन्टली हुनुहुन्छ होइन मैले आफूले दुःख भोगेको म सबैसँग म एक एक एकैछिनमा म घुलमिल भएर सबै साह्रै माया गर्नुहुन्छ र मलाई नि एकदम माया लाग्छ उहाँहरूको सब आउने बित्तिकै यहाँ के भयो भन्दाखेरि सबैले हाई भन्नुभयो होइन यता बोलाउने उता बोलाउने काम भयो मलाई पनि रमाइलो लाग्यो तर पछि मलाई थाहा थिएन एकैचोटि यहाँ यस्तो हुन्छ भनेर चाहिँ होइन हजुर तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन ताना तान गर्ने टाइपको गर्नुहुन्छ अङ्गाला हाल्नुहुन्छ अनि हामीले पनि उहाँहरूसँग उहाँहरूको जस्तो व्यवहार हुन्छ उस्तै गर्नुपर्छ हामीले पनि उहाँहरूको व्यवहारसँग उहाँले जे चाहनुहुन्छ जेमा उहाँ खुसी हुनुहुन्छ त्यो गर्नैपर्छ किनभने हामी आफू मात्रै खुसी भएर के गर्ने अरूलाई नि खुसी दिनु पऱ्यो नि कि तपाईँ अहिले खुसी हुनुहुन्छ म एकदम खुसी छु पहिला पनि पहिला त अब भनौँ अब बाबु त्यस्तो बिरामी थियो कुनै कुनै हजुर कुनै कुनै ठाउँमा अब खुसी पहिला थिएन म पहिला एकदम बेवारिसे रुन मन लाग्ने रोको रोई गर्ने अनि मलाई सम्झाउन नि गाह्रो पर्थ्यो सबैलाई कस्तो गाह्रो हुन्थ्यो के मनमा एउटै कुरा खेलिरहने अनि मेरो बच्चा मर्छ होला भन्ने लाग्ने त्यस्तो लाग्थ्यो तर आजभोलि चाहिँ त्यस्तो लाग्दैन एकदम खुसी छु र हामी अन्त्यमा छौँ र अन्त्यमा हाम्रा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ सैकाली अनलाइन खबर हेरेर बस्नुभएको सबै श्रोताहरूमा फेरि पनि नमस्कार भन्न चाहन्छु र मेरो गीत भोलि रिलिज हुँदैछ पक्कै पनि तपाईँले पहिला नि लाइभमा पनि हेर्नुभएको छ अनि धेरै मन पराउनु भएको छ फेरि पनि तपाईँहरूले साथ सहयोग दिनुहुनेछ भन्ने मैले आशा लिएकी छु र सबैलाई सहयोगी मनहरू मेरो बाबुको लागि जति पनि सहयोग गर्नुभयो मैले पहिला पनि भने र मलाई साथ सपोर्ट गर्नुभयो म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै साथ र सहयोगको अपेक्षा राख्छु तपाईँको जुन भोलि गीत आउँदैछ सफलताको धेरै धेरै शुभकामना र हामीसँग टाइम मिलाइदिनु भयो कुराकानी गरिदिनु भयो त्यसको लागि धेरै एकदम धन्यवाद हजुरहरूलाई पनि थ्याङ्क यू